ल सबै भाइ बहिनीहरूलाई आजको क्लासमा चाहिँ स्वागत गरेँ मैले। यो भन्दा अघिल्लो कक्षामा हामीले कर्मचारीको बारेमा पढेका थियौं। सम्भवतः भाइ बहिनीहरूलाई याद होला। अब मैले भाइ बहिनीहरूलाई एकचोटि सोध्न चाहे, के हो यो कर्मचारी भनेको? कर्मचारीको बारेमा त हामीले धेरै डिस्कस गरेका थियौं अगाडि। ल त कुनै एकजना भाइ बहिनीले चाहिँ, भाइ अथवा बहिनीले कर्मचारी भनेको के हो त एकचोटि आफूले जति बुझेका छौ जानेका छौ एकचोटि भनौ त। मिस म भन्छु है। ल भन त बाबु। कार्यालयमा काम गर्ने माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै व्यक्तिहरूलाई कर्मचारी अथवा जनशक्ति भनिन्छ। गुड, भेरी गुड। अरु कोही? सागरले भन्यो अरु कोही? अलि एक्टिभ हुनु पर्यो। ल त कर्मचारी भनेको के हो? तिमीहरुको त इभ्यालुएसन पनि भइरहेछ नि, यो कसले कति बोलेको छ, कति एक्टिभ छ, त्यो कुराहरु पनि यहाँ विचार गरिरहेछु नि मैले त फेरि। ल त के हो कर्मचारी भनेको? आफूले जति बुझेको छ जानेको छ त्यो भन्दा हुन्छ। मिस म अस्ति आएको थिइनँ नि त। हो, अरु विवेक पनि पहिला त साह्रै एक्टिभ थियो, विवेक राजबाहक। खोइ अर्जुनले पनि भन्न सक्छौ, विनोद खोइ। ल त कार्यालय सञ्चालन गर्ने विभिन्न पद र विभिन्न तहमा कर्मचारीको आवश्यक पर्दछ। के अरे कुनै पनि कार्यालय दुई प्रकारले बनेको हुन्छ, कार्य प्लस आलय। भएन, त्यो त कार्यालयको भयो नि, हामीले त कार्यालयको होइन नि। कर्मचारी कर्मचारी भनेको के हो? कर्मचारीको चाहिँ परिभाषा सोधेको मैले। विभिन्न किसिमका कार्यालयमा काम गर्ने मान्छेलाई नै कर्मचारी भनिन्छ। कर्मचारी त्यो तल्लोदेखि माथिसम्म नै। अब के भन्छ नि त्यो ल्याङ्ग्वेज बनाउन आएन। अर्जुनले केही भन्छौ कि बाबु? सानो तहदेखि ठुलो तहसम्म काम गर्ने विभिन्न प्रकारको व्यक्तिलाई कर्मचारी भनिन्छ। कर्मचारीलाई जनशक्ति पनि भनिन्छ। ल ठिकै छ। यस्तो कुनै पनि कार्यालयमा तल्लो तहदेखि माथिल्लो तहसम्म काम गर्ने जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई के भनिन्छ? कर्मचारी भनिन्छ। कर्मचारीलाई जनशक्ति पनि भनिन्छ भनेर हामीले चाहिँ यसभन्दा अघिल्लो क्लासमा छलफल गरेका थियौं। जस्तै प्रहरी सेवामा चाहिँ के हुन्छ भन्दा जवानदेखि प्रहरी चाहिँ महानिरीक्षकसम्म चाहिँ पदहरू छुट्याइएको हुन्छ। त्यसै गरिकन सेनामा जवानदेखि प्रधान सेनापतिसम्म चाहिँ गरी यसरी विभिन्न पदहरू छुट्याइएर चाहिँ जिम्मेवारी दिएको हुन्छ भनेर हामीले पढेका थियौं। अब यहाँ हेरौँ है त, कर्मचारीका प्रकार भनेर यहाँ दिएको छ। मानवीले सुनिरहेछ मेरो आवाज? मानवी ल नानु यो स्क्रिनमा देखिएको कुरा पढौ त एकचोटि। कार्यालयको प्रकार, कार्यालय सञ्चालन गर्ने विभिन्न पद र विभिन्न कर्मचारी भन मानवी। कार्यालय सञ्चालन गर्न विभिन्न पद र विभिन्न तहमा कर्मचारीको आवश्यकता पर्दछ। एकै किसिमको कर्मचारीहरूबाट मात्रै कार्यालयको उद्देश्य अनुसार काम सञ्चालन गर्न सकिँदैन। त्यसैले विभिन्न किसिमका कर्मचारीहरूको आवश्यक व्यवस्था गरिन्छ। हो ल हेर है, अब यहाँ के भन्यो त भन्दा कार्यालय सञ्चालन गर्न चाहिँ विभिन्न पद र विभिन्न तहमा कर्मचारीको आवश्यकता पर्दछ भनेर भन्यो। अब कार्यालयमा एकै खालको काम मात्र हुँदैन। ल हेर है, कार्यालयमा एउटै खालको काम मात्र हुँदैन, त्यहाँ त विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। चिया पकाउनेदेखि लिएर टोयलेटहरू सरसफाई गर्नेदेखि लिएर अनि त्यस पछाडि माथि बसेर चाहिँ विभिन्न खालका प्रशासनिक कामहरू गर्नेदेखि लिएर हैन, अब कसैले टाइप गर्नुपर्ने होला, कसैले चिठीहरू पठाउनु पर्ने होला, कसैले चाहिँ लेखा सम्बन्धी काम गर्नुपर्ने होला, कसैले कम्प्युटर सम्बन्धी काम गर्नुपर्ने होला। यसरी के कुनै पनि कार्यालयमा चाहिँ एउटै खालको काम हुँदैन, त्यहाँ धेरैभन्दा धेरै थरीका कामहरू गर्नुपर्ने हुन्छ। अनि यसरी विभिन्न काम गर्नुपर्ने भएपछि के हुन्छ त? विभिन्न कामहरू गर्नुपर्ने भएपछि के हुन्छ भने कर्मचारीहरू पनि विभिन्न पदको चाहियो। विभिन्न पद अनुसार चाहिँ छुट्याएर राख्नु पर्ने हुन्छ। जस्तै मनोमैजु माध्यमिक विद्यालयमै कुरा गर्नु पर्दाखेरि पनि त्यहाँ पनि के हुन्छ त? प्रधानाध्यापक, माध्यमिक तहका शिक्षकहरू, त्यसै गरिकन चाहिँ निम्न माध्यमिक तहका शिक्षकहरू, अनि त्यसपछि प्राथमिक तहका शिक्षकहरू,
अब अहिले चाहिँ के भनिएको छ भन्दा आधारभूत तहका शिक्षकहरू, माध्यमिक तहका शिक्षकहरू भनेर यसरी छुट्याइएको छ। अनि त्यसै गरिकन सरसफाई गर्ने आया दिदीहरू हुनुहुन्छ। ल हेर त, त्यही भएर यहाँ के भन्यो त भन्दा कार्यालय सञ्चालन गर्न विभिन्न पद र विभिन्न तहमा कर्मचारीको आवश्यकता पर्दछ। कार्यालयमा एउटै प्रकारको काम मात्र हुँदैन, विभिन्न प्रकारका कामहरू गर्नुपर्ने हुन्छ। हो, ती विभिन्न कामहरू गर्नको लागि चाहिँ कर्मचारीको व्यवस्था गरिएको हुन्छ भनेर भन्यो। ल हेर, चाहे बैंक होस् हैन, चाहे विद्यालय होस्, चाहे अस्पताल होस्, त्यहाँ सबै एकै खालका कर्मचारीहरू हुँदैनन्। अब अस्पतालकै कुरा गर्नुपर्दा डाक्टर होला, सिनियर डाक्टर भन्ने हुन्छ, नर्स होला, ल अनि हेल्थ असिस्टेन्ट होला। यसरी त्यसै गरिकन के अरे अस्पताल सरसफाई गर्ने व्यक्तिहरू होला। हो, अब भन्न खोजेको के भन्दा कुनै पनि कार्यालयमा एकै प्रकारको मात्र काम हुँदैन, विभिन्न खालका कामहरू गर्नुपर्ने हुन्छ र ती विभिन्न खालका कामहरू गर्नका लागि चाहिँ विभिन्न पदहरू छुट्याइएको हुन्छ। विभिन्न पदहरू छुट्याएर चाहिँ उनीहरूलाई के गरिएको हुन्छ त भन्दा कामको जिम्मेवारी दिइएको हुन्छ। ल यसरी यो कुरा चाहिँ यो स्लाइडमा भनिएको छ है। अब एकचोटि यहाँ हेरौँ त भाइ बहिनीहरू। ल यहाँ हेरौँ है, अब यो स्लाइडमा के दिएको छ त। ल हेर, कर्मचारीलाई मुख्यतया 3 भागमा वर्गीकरण गरिएको छ। ल हेरौँ है, कर्मचारीलाई मुख्यतया 3 भागमा वर्गीकरण गरिएको छ। सबैभन्दा टपमा कार्यालय प्रमुख। ल हेर है, कार्यालय प्रमुख, त्यसपछि शाखा प्रमुख, त्यसपछि कार्यालय सहायक। ल हेर है, कार्यालय प्रमुख, शाखा प्रमुख, कार्यालय सहायक, अनि फेरि कार्यालय सहायकलाई पनि 3 भागमा बाँडिएको छ। ल हेर, फाँटवाला, निजी सहायक, सम्पर्क सहायक भनेर। हेर है, एक्जाममा यहाँबाट क्वेसन आउन सक्छ है, यो एकदमै इम्पोर्टेन्ट छ। कर्मचारीलाई मुख्यतया चाहिँ 3 भागमा बाँडिएको छ, 3 वटा प्रकार छ। के त भन्दा एउटा कार्यालय प्रमुख, अनि शाखा प्रमुख, अनि कार्यालय सहायक। फेरि कार्यालय सहायकलाई पनि 3 भागमा बाँडिएको छ, एउटा फाँटवाला, एउटा निजी, अनि अर्को सम्पर्क सहायक। हेर त, विशेष गरी चाहिँ कर्मचारीको चाहिँ कति प्रकार रहेछन् त भन्दा 3 प्रकार रहेछन्। के रहेछ त? कार्यालय प्रमुख, शाखा प्रमुख, अनि कार्यालय सहायक भनेर यहाँ दिएको छ। ल अनि कार्यालय सहायकको पनि फेरि कति प्रकार रहेछन् त? 3 प्रकार रहेछ, एउटा फाँटवाला, अर्को निजी, अनि अर्को सम्पर्क भनेर यहाँ दिएको छ। अब त्यसो भए आज हामी पढ्छौँ कार्यालय प्रमुख। के हो त कार्यालय प्रमुख भनेको? ल हेर त, यहाँ कार्यालय प्रमुखको बारेमा यहाँ दिएको छ। ल हेर है, अब यहाँ के दिएको छ एकचोटि हामी पढौँ है त। पूर्णिमा, पूर्णिमा हजुर सुनिरहेछौ? ल यो स्क्रिनमा दिएको कुराहरू एकचोटि पढौँ त। कार्यालय प्रमुख कार्यालयको सम्पूर्ण जिम्मा लिई आफ्नो रेखदेखमा कार्यालयको काम गर्ने र गराउने गरी अधिकार प्राप्त व्यक्तिलाई कार्यालय प्रमुख भनिन्छ। आफ्नो कार्यालयको उद्देश्य अनुसार कार्य सञ्चालन र सम्पादन गर्ने जिम्मा कार्यालय प्रमुखको हुन्छ। कार्यालयका सम्पूर्ण क्रियाकलापको अन्तिम जिम्मेवारी कार्यालय प्रमुखकै हुन्छ। कार्यालय प्रमुखले केही अधिकार प्रयोजन गर्न मिल्छ, तर सबै अधिकार प्रयोजन गरेर आफ्नो दायित्वबाट भाग्न मिल्दैन। ल हेर त, के रहेछ त कार्यालय प्रमुख भनेको? त्यसो भए ल हेर त, कार्यालयको सम्पूर्ण जिम्मा लिई आफ्नो रेखदेखमा कार्यालयको काम गर्ने र गराउने गरी अधिकार प्राप्त व्यक्तिलाई कार्यालय प्रमुख भनिन्छ। ल हेर त, अब मैले भाइ बहिनीहरूलाई सोधेँ, कुनै पनि एउटा विद्यालय छ, त्यो विद्यालयको प्रमुख को हो त? ल त, प्रधानाध्यापक। गुड। अब त्यसो भए कार्यालय प्रमुख भनेको चाहिँ के रहेछ त? कार्यालयको सम्पूर्ण जिम्मा लिने हैन, अनि त्यो कार्यालयमा काम गर्ने र गराउने गरी अधिकार प्राप्त व्यक्तिलाई के भनिदो रहेछ? कार्यालय प्रमुख भनिन्छ। यो एकदमै इम्पोर्टेन्ट छ है भाइ बहिनीहरू। एक्जाममा क्वेसन कसरी आउँछ भन्दा कार्यालय प्रमुख भनेको के हो हैन, कार्यालय प्रमुखका कामहरू उल्लेख गर्नुहोस् भनेर 5 नम्बरको क्वेसन आउन सक्छ। यो एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर के रहेछ त कार्यालय प्रमुख भनेको? कार्यालयको सम्पूर्ण जिम्मा लिने, अनि कार्यालयको चाहिँ के गर्ने? रेखदेख गर्ने, अनि काम गर्ने र गराउने, आफू पनि गर्ने, अरूलाई पनि गराउने,
गरी अधिकार प्राप्त व्यक्तिलाई चाहिँ के भनिदो रहेछ कार्यालय प्रमुख भनिदो रहेछ ल्याएर के रहेछ त कार्यालय प्रमुख भनेको अर्जुन केही बुझ्यो अर्जुन केही बुझ्यौ अर्जुन तिमीले बुझ्यो मिस बुझ्यो यस्तो कार्यालय प्रमुख भनेको चाहिँ कस्तो त भन्दा अफिस हेड भनौं न ल्याएर कार्यालयको सम्पूर्ण जिम्मा लिने आफू पनि काम गर्ने अनि अरु विभिन्न व्यक्तिहरुलाई पनि के गर्ने त काम गर्न लगाउने गराउने त्यस्तो अधिकार पाएको व्यक्ति चाहिँ के हो त कार्यालय प्रमुख हो भनेर भनेको छ ल्याएर अनि कार्यालयको काम के कसरी अगाडि बढाउने के काम गर्ने कसरी गर्ने हैन हो यी कुराहरुको जिम्मेवारी चाहिँ कसको हुन्छ त भन्दा कार्यालय प्रमुखको हुन्छ भनेर भनियो ल्याएर कार्यालयको लागि के सामान चाहिन्छ हैन के काम कसरी गराउने हो यी र यस्ता कामहरु गर्ने र गराउने जिम्मेवारी चाहिँ कसको हुन्छ त भन्दा कार्यालय प्रमुखको हुन्छ भनेर भनेको छ अब कार्यालयमा जति पनि क्रियाकलापहरु हुन्छ जति पनि कामहरु हुन्छ त्यसमा अथवा कहिलेकाहीँ काम गर्दै जाँदा केही गल्ती त्रुटि होला हैन अनि अब केही चाहिँ घटनाहरु घट्ला अथवा केही होला त्यसको अन्तिम जिम्मेवारी चाहिँ कसले लिनुपर्छ त कार्यालय प्रमुखले लिनुपर्छ भनेर भनेको छ अनि कार्यालय प्रमुखले चाहिँ केही अधिकार प्रत्यायोजन गर्न मिल्छ भनेको छ यो प्रत्यायोजन भनेको बाँड्ने के काम बाँड्ने कार्यालय प्रमुखले चाहिँ काम बाँड्न सक्छ ल ए भन्ने व्यक्तिले चाहिँ यो काम गर्नुस् बी भन्ने व्यक्तिले यो काम गर्नुस् सी भन्ने व्यक्तिले यो काम गर्नुस् भनेर यसरी काम बाँड्न मिल्छ तर आफू चाहिँ केही पनि नगर्ने अनि सबै अरूलाई मात्र यो काम गर्नुस् भनेर त्यसरी भाग्न चाहिँ मिल्दैन भनेर भन्छ के ल्याएर त त्यसमै कार्यालय प्रमुख भनेको रहेछ के त कार्यालयको सम्पूर्ण जिम्मा लिने कार्यालयको रेखदेख गर्ने संरक्षण गर्ने कार्यालयमा भएका भौतिक सम्पत्तिहरुको सुरक्षा गर्ने देखि लिएर काम गर्ने अनि गराउने काम गर्ने र गराउने गरिकन त्यसरी अधिकार पाएको जुन व्यक्ति छ त्यो व्यक्ति चाहिँ के हो त कार्यालय प्रमुख हो अनि कार्यालय प्रमुखले के गर्ने गर्दछ त भन्दा कार्यालयमा विभिन्न खालका कामहरु चाहिँ के गर्ने गर्छ त सञ्चालन गर्ने सम्पादन गर्ने गर्दछ अनि कार्यालयमा जति पनि काम क्रियाकलापहरु हुन्छ त्यसको अन्तिम जिम्मेवारी चाहिँ कसको हुन्छ त भन्दा कार्यालय प्रमुखको नै हुन्छ अनि कार्यालय प्रमुखले चाहिँ के गर्न सक्छ त भन्दा विभिन्न कामहरु चाहिँ विभिन्न तहका कर्मचारीहरुलाई के गर्न सक्छ बाँडफाँड गर्न सक्छ तर खाली कामहरु चाहिँ अन्य कर्मचारीलाई मात्र बाँड्ने आफू चाहिँ केही पनि नगर्ने त्यस्तो गर्न मिल्दैन भनेर चाहिँ यहाँ भनिएको छ ल अब बुझेन भने सोध त भाइ बहिनीहरु यो के क्लियर भएको हो शिलाले सुनिरहेछ हो मिस बुझ्यौ नानु तिमीले बुझ्यो मिस बुझे यो त्यस्तो धेरै गाह्रो छैन त्यति धेरै गाह्रो छैन ल्याएर जस कुनै पनि कार्यालयको मुख्य व्यक्ति हेरै मेन पर्सन जसले चाहिँ के गर्छ त कार्यालयको सबै जिम्मा पनि लिन्छ कार्यालयको रेखदेख पनि गर्छ अनि त्यसपछि आफू पनि काम गर्छ र अरु अन्य कर्मचारीलाई पनि गराउँछ है त्यसरी काम गर्ने र गराउने अधिकार प्राप्त जुन व्यक्ति छ त्यो व्यक्ति चाहिँ के हो कार्यालय प्रमुख हो अनि जे जति क्रियाकलाप हुन्छ त्यसको अन्तिम जिम्मेवारी कसको हुन्छ कार्यालय प्रमुखकै हुन्छ भनेर भन्यो ल्याएर अनि कार्यालय प्रमुखले चाहिँ अरु अन्य कर्मचारीहरुको लागि चाहिँ नियम लगाउने अनि अरु कर्मचारीहरुको लागि काम बाँडफाँड गर्ने यो गर्नुस् भनेर अनि आफ्नो लागि चाहिँ नियम पनि नलाग्ने आफू चाहिँ काम पनि नगर्ने हो त्यस्ता खालका कामहरु चाहिँ गर्नु हुँदैन अरूको लागि अधिकार प्रत्यायोजन गर्ने बाँडफाँड गर्ने तर आफ्नो काम गर्नु पर्दा चाहिँ पर भाग्ने त्यस्तो गर्नु हुँदैन भनेर यहाँ भनिएको छ ल्याएर यो सजिलो छ अब त्यसभए के छ त कार्यालय प्रमुखका कामहरु ल्याएर है कार्यालय प्रमुखका कामहरु के छन् त ल्याएर त यहाँ गंगाले सुनिराछौ गंगा गंगा सुनिराछु मिस ल 5 वटा बुदाहरु पढ्दा नानु सूचना प्राप्त ल ठीक छ ल गर न सूचना प्राप्त गरी अभिलेख राखा लगाउनु योजना तयार गर्नु योजना कार्यान्वयन गर्नु आवश्यक समन्वय गर्नु कर्मचारीको कार्य विभाजन गर्नु गुड
अब विवेक राज बाहक बाँकी पढौँ त। विवेक हजुर ल 5 वटा गङ्गाले पढ्यौ, बाँकी चाहिँ तिमीले पढ त। कर्मचारीलाई आवश्यक निर्देशन दिनु, कर्मचारीलाई नियन्त्रण गर्नु, के हो मिस जिनिसी सामानको सुरक्षा गर्नु, लेखा के हो मिस लेखा र के लगाउनु, लेखा राख्न लगाउनु, लेखा परीक्षण गराउनु, कार्यालयबाट सम्पादन गरिएका कामहरूको प्रतिवेदन माथिल्लो निकायमा पेश गर्नु। गुड। रिसल सुनिरहेछौ बाबु? रिसल रिसल हजुर मिस। ल त यो पढ त बाबु, यो 3 वटा पोइन्टहरु। प्रतिवेदनमा प्राप्त सुझावहरू कार्यान्वयन गर्नु, गुड। नेपाल सरकार तथा मातहतका निकायबाट प्राप्त नीति निर्देशन पालन गराउनु, कार्यालयमा स्वास्थ्य वातावरण तयार पारी अनुशासन कायम राख्नु। गुड हो। ल त्यसो भए कार्यालय प्रमुखले के काम गर्नुपर्ने रहेछ त? ल हेर, एक्जाममा आउने 5 मार्क्सको क्वेशनको आज हामी डिस्कस गर्दै छौं। ल हेर, कार्यालय प्रमुख भनेको के हो, कार्यालय प्रमुखले गर्ने कामहरू उल्लेख गर्नुस् भनेर एक्जाममा आउन सक्छ। यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ। के कस्तो कामहरू चाहिँ गर्ने रहेछ त कार्यालय प्रमुखले? ल हेर त, सूचनाहरू प्राप्त गर्ने अनि त्यसलाई चाहिँ रेकर्ड राख्ने। ल हेर है, सूचनाहरू अब कार्यालयमा त विभिन्न खालका सूचनाहरू प्राप्त भइरहेका हुन्छन्, अनि त्यसरी प्राप्त सूचनाहरूको चाहिँ के गर्ने त? अभिलेख राख्न लगाउने, रेकर्ड राख्न लगाउने। त्यो काम चाहिँ के हो त? कार्यालय प्रमुखको भनेर भनेको छ। अनि कार्यालय प्रमुखको अर्को महत्त्वपूर्ण काम के हो त? प्लान गर्ने, योजना बनाउने। प्रमुख भएपछि योजना बनाउनु पर्यो, प्लानिङ गर्न पर्यो। अब के कसरी अगाडि बढ्न सकिन्छ, नयाँ के गर्न सकिन्छ, यी यस्ता खालका कुराहरूको चाहिँ के गर्नु पर्यो त? योजना बनाउनु पर्यो। अनि योजना बनाएर मात्र भएन, त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो। कार्यान्वयन भनेको के त भन्दा प्लान गर्ने मात्र होइन, योजना बनाएर थन्काउने मात्र होइन, योजना बनाएर बिचमा छोड्ने मात्र होइन, त्यसलाई चाहिँ बिस्तारै के पनि गर्नु पर्यो त? कार्यान्वयन पनि गर्नु पर्यो। ल हेर, अनि आवश्यक समन्वय गर्नु भनेको छ, कोअर्डिनेसन भन्छ। आवश्यक समन्वय भनेको कोअर्डिनेसन। आफूभन्दा तल्लो तहका सम्पूर्ण कर्मचारीहरूसँग के गर्नु पर्यो? समन्वय गर्नु पर्यो। ल तल्लो तहदेखि माथिल्लो तह अनि त्यस पछाडि अन्य विभिन्न व्यक्तिहरूसँग चाहिँ के गर्नुपर्ने हुन्छ? समन्वय गर्नुपर्ने हुन्छ। जस्तै मनोमैजो माध्यमिक विद्यालयको कुरा गर्नु पर्दा मनोमैजो माध्यमिक विद्यालयभित्रका टिचरहरूसँग समन्वय गरेर मात्र भएन, आया दिदीहरूसँग पनि के गर्नु पर्यो? त्यहाँ समन्वय गर्नु पर्यो। त्यति मात्र होइन, विद्यालयभन्दा बाहिर जति पनि मान्छेहरू छन् समुदायमा, ती मान्छेहरूसँग पनि के गर्नु पर्यो? कोअर्डिनेसन गर्नु पर्यो, समन्वय गर्नु पर्यो, राम्रो रिलेसन राख्नु पर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। ल त्यसले कार्यालय प्रमुखले गर्ने कामहरू के रहेछ त भन्दा सूचना प्राप्त गर्ने, अनि प्राप्त सूचनाको के गर्ने? रेकर्ड राख्ने, प्लानिङ गर्ने, नयाँ नयाँ खालको योजना बनाउने, योजना बनाउने मात्र होइन त्यसलाई के गर्ने? कार्यान्वयन पनि गर्ने। ल हेर, अनि विभिन्न व्यक्तिहरूसँग चाहिँ के गर्ने? कोअर्डिनेसन गर्ने, उनीहरूसँगको रिलेसन के गर्ने? राम्रो बनाउने काम पनि कसको रहेछ भन्दा कार्यालय प्रमुखको रहेछ। अनि कर्मचारीहरूलाई आवश्यक निर्देशन दिनु भन्ने भनेको छ। जस्तै फुटबलमा चाहिँ कोच हुन्छ, कोचले चाहिँ के गर्छ त भन्दाखेरि फुटबलमा जति पनि मिडफिल्डर, डिफेन्डर होला, स्ट्राइकर होला, उनीहरूलाई चाहिँ के गर्छ त भन्दा निर्देशन दिने गर्छ। ल यसरी चाहिँ खेल्नुपर्छ है, बल यसरी लानुपर्छ हैन, अनि यसरी चाहिँ गोलकिपिङ गर्नुपर्छ भनेर सिकाउँछ, निर्देशन दिन्छ। त्यसै गरिकन कार्यालय प्रमुखको काम पनि के भन्दा कार्यालयमा जति पनि कर्मचारीहरू छन् ती कर्मचारीहरूलाई के गर्ने त? आवश्यक पर्ने निर्देशन दिने, गाइड गर्ने काम पनि गर्छ। कर्मचारीलाई नियन्त्रण गर्नु, कहिलेकाहीँ कर्मचारीहरूले बदमासी गर्न सक्ने हुन्छ, अफिस टाइममा नआउने, अफिसबाट बिचमा जाने हैन, अथवा मादक पदार्थ सेवन गरेर आउने, दिएको काम चाहिँ राम्रोसँग नगर्ने, त्यसरी त्यस्तो खालको कामहरू गरिरहेछ कि छैन भनेर चेक गर्ने, उनीहरूलाई सम्झाउने, उनीहरूको गतिविधिमा नियन्त्रण गर्ने काम पनि कसको हो त? कार्यालय प्रमुखको हो भनेको छ। ल्याएर अनि कार्यालयमा विभिन्न खालका सरसामानहरू हुन्छन्, दराज होला, कम्प्युटर होला, ल्यापटप होला, टेबल कुर्सी होला, ती सम्पूर्ण सामानहरूको सुरक्षा गर्ने जिम्मेवारी पनि कसको हो त?
कार्यालय प्रमुखको हो भनेर भनेको छ होला। एकदम सजिलो छ। अनि अर्को के भन्यो, कार्यालयमा विभिन्न खालका हिसाब किताबहरू राख्नुपर्ने हुन्छ, केही सामानहरू किनिएका होलान् हैन, अनि त्यस पछाडि कुनै डोनेसनबाट आएको होला, यी सब भयो। अनि अब केही चाहिँ पैसाहरू चाहिँ कतैबाट सहयोगको रूपमा आएको होला, यसरी विभिन्न खालका कामहरू भएका हुन्छन्। हो ती आर्थिक गतिविधिको चाहिँ राम्रोसँग हिसाब राख्न लगाउने अनि हिसाब राखेको चेक गर्न लगाउने काम पनि कसको हो त, कार्यालय प्रमुखको हो भनेर भनेको छ ल। जस्तै कार्यालयबाट सम्पादन गरिएका कामहरूको प्रतिवेदन माथिल्लो निकायमा पेश गर्नु। अनि काम त गर्यो, काम गरिसकेपछि के गर्नु पर्यो त, काम कतिको राम्रो भयो अथवा भएन, काम सफल भयो अथवा भएन, त्यसको जानकारी के गर्नु पर्यो, माथिल्लो तहमा पेश गर्नु पर्यो। कार्यालय प्रमुख भन्दा माथि पनि हुन्छ, जस्तै विद्यालयमा प्रधानाध्यापक भन्दा माथि विद्यालय व्यवस्थापन समिति हुन्छ, म्यानेजमेन्ट कमिटी। ल है विद्यालयमा यस्तो यस्तो कामहरू भयो, यति काम चाहिँ गर्न सकियो, यति काम गर्न सकिएन, यो काम गर्दाखेरि यस्तो खालको समस्या आयो, विद्यालयलाई यो चाहिन्छ हैन, यी र यस्ता खालका सरसामान आवश्यक छ, यी र यस्ता खालका जानकारी चाहिँ अझ माथिल्लो तहमा पेश गर्ने जिम्मेवारी पनि कसको हो त, कार्यालय प्रमुखको हो भनेर भनेको छ ल। त्यति धेरै गाह्रो छैन। सूचना प्राप्त गर्ने अनि त्यो प्राप्त सूचनाको के गर्ने, रेकर्ड राख्ने, प्लानिङ गर्ने। प्लानिङ गरेर मात्र भएन, त्यसलाई के गर्ने, इम्प्लिमेन्ट पनि गर्ने, कार्यान्वयन पनि गर्ने। अनि त्यस पछाडि कर्मचारी लगायत विभिन्न व्यक्तिहरूसँगको रिलेसन के गर्ने, राम्रो बनाउने, उनीहरूसँग कोअर्डिनेसन गर्ने। अनि विद्यालयमा अथवा जुनसुकै कार्यालय होला त्यो कार्यालयमा भएका कर्मचारीहरूको चाहिँ के गर्ने त, कार्यको विभाजन गर्ने, उनीहरूको योग्यता क्षमता अनुसारले के गर्ने, काम बाँड्दिने। अनि कर्मचारीहरूलाई चाहिँ के गर्ने त, आवश्यक कामहरू गर्नु भनेर निर्देशन दिने। अनि कुनै कर्मचारीले चाहिँ नियम पालना गरेन, दिएका जिम्मेवारीहरू पुरा गरेन भने उनीहरूलाई सम्झाइ बुझाइ गर्ने, उनीहरूलाई नियन्त्रण गर्ने काम पनि कसको हो त, कार्यालय प्रमुखको हो। अनि कार्यालयमा जति पनि सरसामान छ ती सरसामानको सुरक्षा गर्ने, संरक्षण गर्ने जिम्मेवारी पनि कसको हो त, कार्यालय प्रमुखको हो। अनि कार्यालयमा जति पनि आर्थिक हिसाब किताब हुन्छ, आर्थिक क्रियाकलाप हुन्छ, त्यो आर्थिक क्रियाकलापहरूको चाहिँ के गर्ने त, लेखा हिसाब किताब राख्न लगाउने, अनि त्यो हिसाब किताबहरू चाहिँ परीक्षण गर्न लगाउने काम पनि कसको हो त, कार्यालय प्रमुखको हो भनेर भनिएको छ। अनि कार्यालयमा जति पनि कामहरू हुन्छ ती कामहरू के कस्तो भइरहेका छन् अथवा भयो त्यसको विवरण चाहिँ कसलाई पेश गर्नुपर्छ त, आफूभन्दा माथिल्लो निकायमा पेश गर्नुपर्छ। जस्तै क्लासमा चाहिँ विद्यार्थीहरूले हल्ला गरेको छ भने मोनिटरले चाहिँ नाम टिपिने, अनि मोनिटरले के गर्छ त भन्दा क्लास टिचरलाई लगेर इन्फर्म गरेको जस्तै हो के। यसरी कार्यालय प्रमुखको जिम्मेवारी चाहिँ के पनि हो त भन्दा के कस्तो काम भयो त्यसको प्रतिवेदन तयार पारेर आफूभन्दा माथिल्लो तहमा के गर्ने, पेश गर्ने गर्नु पर्दछ भनेर यहाँ भनिएको छ। अनि त्यसपछि अर्को यहाँ के भन्यो त, ल हेर त, अब त्यहाँ प्रतिवेदनमा प्राप्त सुझावहरू, अब त्यो प्रतिवेदन त के काम भयो भएन त्यसको प्रतिवेदन तयार पारेर माथिल्लो तहमा पेश गर्यो, त्यहाँ त सुझावहरू पनि त आएको हुन्छ नि, यस्तो गर्दा यो राम्रो हुन्थ्यो हैन, यस्तो खालको योजना ल्याउन पाएको भए राम्रो हुन्थ्यो भनेर त्यहाँ सुझावहरू पनि दिएको हुन्छ। त्यो सुझावहरू पनि के गर्नु पर्यो, राम्रोसँग स्टडी गर्ने, त्यसलाई पनि कार्यान्वयन गर्ने, त्यो सुझावहरू पनि अनुसरण गर्ने काम पनि कसको हो त, कार्यालय प्रमुखको हो। अनि नेपाल सरकारले जे जस्तो खालको नीति र नियम बनाएको छ, नेपाल सरकार अनि नेपाल सरकार अन्तर्गतका निकायहरू त हुन्छ नि त, ल जस्तै शिक्षा मन्त्रालय सँगसँगै शिक्षा विकास तथा समन्वय इकाइ, त्यसै गरिकन नगरपालिका होला, गाउँपालिका होला, उनीहरूले जे जस्तो नीति नियम बनाएको छ त्यो उनीहरूले दिएको नीति निर्देशन पालना गर्ने र गराउने काम पनि कसको हो त, कार्यालय प्रमुखको हो भनेर भनेको छ ल। अनि कार्यालयमा झैँ झगडा हुन नदिने, अनि कार्यालयमा चाहिँ एकदमै सबै मिलाएर राख्ने, अनुशासन कायम गराउने जिम्मेवारी पनि कसको हो त, कार्यालय प्रमुखको हो भनेर यहाँ भनिएको छ ल। त्यो कार्यालय प्रमुखका कामहरू धेरै छन्, त्यति धेरै गाह्रो पनि छैन ल, एकदमै सजिलो छ। सूचना प्राप्त गर्ने, तिनीहरूको अभिलेख राख्ने, ल हेर त। अनि अर्को के भन्यो, विभिन्न खालको योजनाहरू बनाउने, योजनाहरू बनाएर कार्यान्वयन गर्ने, हिसाब किताब राख्न लगाउने, कर्मचारीहरूलाई चाहिँ नियन्त्रण गर्ने,
कामहरूको बाँडफाँड गर्ने अनि सरकारले बनाएका नीति नियमहरू सरकारले गरेको निर्देशन अनुसार चाहिँ के गर्ने त काम गर्ने अनि गराउने कार्यालयमा झैझगडा हुन नदिने मिलाएर राख्ने स्वस्थ वातावरणमा चाहिँ काम गर्न सक्ने वातावरण तयार पार्ने हो यी र यस्ता कामहरू चाहिँ कसका हुन् त भन्दा कार्यालय प्रमुखका हुन् भनेर यहाँ भनिएको छ यो त्यति धेरै गाह्रो छैन भाइ बहिनीहरू त्यही पनि यो भिडियो मैले रेकर्ड गरेको छु पछि भाइ बहिनीहरूले यो चाहिँ स्टडी गर्न सकिहाल्छौ अब मलाई यहाँ कन्फ्युज भयो भने एकचोटि सोधौ त भाइ बहिनीहरूले ल त के हो यो विनोदलाई सोधे मैले कार्यालय प्रमुख भनेको के रहेछ बाबु के रहेछ कार्यालय प्रमुख भनेको को रहेछ कार्यालय प्रमुख कार्यालयको सम्पूर्ण जिम्मा लिई भन त विनोद कार्यालयको सम्पूर्ण जिम्मा लिई आफ्नो रेखदेखमा कार्यालयको काम गर्ने र गराउने गरी अधिकार प्राप्त व्यक्तिलाई कार्यालय प्रमुख भनिन्छ गुड एकदम ठिक छ ल कार्यालय प्रमुख भनेको चाहिँ कस्तो भन्दा कार्यालयको मुख्य व्यक्ति जसले चाहिँ के गरेको त हुन्छ त भन्दा कार्यालयको जिम्मा लिने कार्यालयको रेखदेख गर्ने आफू पनि काम गर्ने अनि अरूलाई पनि गराउने गरिकन अधिकार पाएको व्यक्ति चाहिँ को हो त कार्यालय प्रमुख हो भनेर अघि हामीले छलफल गरेका थियौं अनि अर्को के पनि भनेका थियौ त भन्दा कार्यालय प्रमुख हुँदैमा अन्य कर्मचारीलाई चाहिँ काम बाँड्ने अनि आफू चाहिँ नगर्ने आफ्नो दायित्वबाट पर भाग्ने त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर पनि हामीले अघि पढेका थियौं अब त्यसो भए मैले अर्जुनलाई सोधे अर्जुन हजुर यो कार्यालय प्रमुखले गर्ने कुनै 5 वटा काम याद छ के चाहिँ गर्दो रहेछ त कार्यालय प्रमुखले ल त तिमीलाई याद भएको चाहिँ 2-3 वटा भनौ त छ मिस ल त बाबु ल त हस् योजना बनाउने गुड अनि कर्मचारीले गरेको कामको रेखदेख गर्ने हो गुड अनि योजना कार्यान्वयन गर्ने गुड अनि प्रतिवेदनमा प्राप्त सुझावहरू कार्यान्वयन गर्ने अरु अब एउटा अनि कर्मचारीको कार्य विभाजन गर्ने गुड अब मैले गर्ल्सहरुलाई सोधे शिला सुनिराछौ शिला सुनिराछु मिस ल त नानु एकचोटी कार्यालय प्रमुखले के काम गर्न सक्छन् त ल त 2-3 वटा भनौ त के चाहिँ काम गर्दो रहेछ त कार्यालय प्रमुखले सूचना प्राप्त गरी अभिलेख राख्ने अनि योजना तयार गर्ने गुड योजना कार्यान्वयन गर्ने कार्यान्वयन भनेको चाहिँ प्लान मात्र बनाउने हैन अब त्यसलाई चाहिँ के गर्ने त के कसरी चाहिँ पूरा गर्न सकिन्छ त्यतातिर पनि ध्यान दिने भनेर भन्न खोजेको गुड अनि अर्को आवश्यक समन्वय गर्नु अब एउटा भनौ त कर्मचारीको कार्य विभाजन गर्नु गुड ल भाइ बहिनीहरुले बुझ्यौ भन्ने लाग्यो